प्रिन्सी रोकी हो कि प्रिजमा रोकी हो भन्ने कुरा छर्लङ्ग थियो किनकि सुरुमै म रोको भएर चाहिँ हाम्रो सागर लम्साल सरलाई अलिकति बढी गाली आयो, धेरै नै गाली खानुभयो। त्यसको लागि चाहिँ म सागर सर र सागर सरलाई सागर सरको वेल विषयहरूलाई एकदमै मनैदेखि सरी भन्न चाहन्छु। टिकटकबाट चाहिँ एकदम धेरै तपाईँहरूलाई चाहिँ आएको छ, त्यो बारेमा चाहिँ किन बोल्नुहुन्छ कि तपाईँहरू मिडियालाई यति धेरै भन्नुभएको छ नि होइन, त्यो कुरा चाहिँ मलाई चित्त बुझिआएको छैन। कुनै कुनै कुराहरू भयो केही भयो अहिले म्याक्सिमम कलाकारहरूले आफ्नो रिलेसनलाई चाहिँ किन मिडियालाई दोष दिने कि तपाईँहरूको प्रेम चर्चा हुन्छ होइन, तपाईँहरूकै सबै कुरा हुन्छ, अन्तिममा दोष चाहिँ अनि मिडियालाई हुन्छ। किन मिडियालाई पहिले पनि तपाईँले मिडियालाई नै मेन्सन गर्नुभयो होइन, त्यो बारेमा चाहिँ एकदम क्लियरली किनभनेदेखि अहिलेको म्याक्सिमम धेरै होइन मलाई यो अगाडिदेखि कुनै पनि व्यक्तिले कुनै चर्चाहरू हुन्छ नि जहिले पनि म्याक्सिमम चाहिँ कलाकारले पत्रकारलाई नि दोष दिनु हुन्छ कि पत्रकारले यस्तो लेख्यो त्यस्तो लेख्यो। त्योभन्दा धेरै त तपाईँको जस्तो पुरानो इन्टरभ्यूको क्लिपहरू टिकटकमै राखेर यहाँनिर कलाकारलाई बदनाम गराइएको छ, त्यो बारेमा चाहिँ तपाईँहरू किन बोल्नु? ओके, अब के बोल्नुहुन्छ त यसबारेमा चाहिँ तपाईँको क्लिप म काटेर अहिले देखाइदिन्छु, रमाइलोसम्म एकचोटि गएर हेर्नु, आफूले बोलेको त तपाईँलाई थाहा छ नि, नत्र भने व्यक्तिको नाम लिँदैन नि त। तपाईँहरूको न्युज चाहिँ कसले त्यस्तो लेखिदियो होइन जुन चाहिँ तपाईँहरूलाई चित्त बुझेन, त्यो व्यक्तिको नाम त तपाईँहरूले भन्नु सक्नु पऱ्यो नि त, किनभने ती कलाकार भनेको त स्पष्ट वक्ता पनि हो नि, त्यो भएको हिसाबले गर्दाखेरि कि जसले लेख्यो त्यो मान्छेलाई भन्नुहोस् न। टिकटकर पनि होइन टिकटकै भन्नुहुन्थ्यो होइन, अनि जसरी मेरो नाम प्रिन्सी छ नि यो प्रिन्सी भन्दा नाम काटे जस्तो लाग्छ, त्यसरी टिकटकरलाई टिकटकै भन्दा चाहिँ हामीलाई नाम काटे जस्तो लाग्छ र हामीलाई नराम्रो लाग्थ्यो। अहिले चाहिँ अझ हामीलाई चाहिँ अझ प्राउड फिल हुन्छ किनकि एउटा टिकटक जस्तो सानो प्लेटफर्मबाट हजुरहरू सबैजनाले हेर्नु न आज कतिजना हुनुहुन्छ हाम्रो अगाडि होइन, हजुरहरू सम्पूर्णको माझमा हामी यसरी बसिरहेको छौँ भने त्यो मात्र टिकटकले गर्दा हो। त्यही भएर अहिले त्यस्तो नराम्रो केही पनि लाग्दैन, हाम्रो ब्याकग्राउन्ड टिकटक नै हो, यसमा यो कुरा भन्नलाई हाम्रो पनि लाग्छ। जस्तो यो सँगसँगै गीत रिलिज भएको 6 दिन भइसक्यो होइन, 6 दिनको बिचमा यो गीत प्रमोसन गरिरहँदा सँगै हुन्छ नि यो बिचमा भएको टाइमलाई चाहिँ कसरी मिस गर्नुहुन्छ, कसरी सम्झिनुहुन्छ? टिकटकदेखि लिएर धेरै ठाउँमा चाहिँ तपाईँहरूको चर्चा पनि भयो त्यो भएको हिसाबले हामीले टिकटकमा अभियसली भोलि ट्विटरमा हामीले प्रमोसन गर्दाखेरि ट्विटरबाट चाहिँ धेरै रिच जाने भयो भने हामीले टिकटकलाई भन्दा धेरै प्रायोरिटी ट्विटरलाई दिनुपर्छ, हामीले समयअनुसार चल्नुपर्छ भन्ने चाहिँ नि। त्यसरी नै एउटा जसरी अघि सरहरूले भन्नुभयो हाम्रो लगानीकर्ताले कति धेरै लगानी लगाएर भिडियो बनाउनुहुन्छ, हामीलाई पारिश्रमिक दिनुहुन्छ, त्यो अनुसारको त हामीले मेहनत गर्नुपर्छ। त्यही भएर एउटा भिडियो बनाउनलाई धेरै समय नै जाँदैन होइन, दिनमा 2टा 3टा भिडियो बनाउनलाई धेरै समय खर्चिनै पर्दैन। आफूले गरिन हामी डेली एक्टिभिटिज गरिरहनेबाट थोरै समय निकालेर 3-4वटा भिडियो बनाउन कुनै पनि धेरै समय लाग्दैन, त्यही भएर त्यस्तो धेरै टाइम नै निकालेर बनाउनुपर्छ भन्ने चाहिँ त्यसरी चाहिँ भन्नु। यता अमर अमृतको के छ यसमा? हजुर, हामी त अब आफूले गरेको काम जसरी हुन्छ अडियन्स सामु पुगोस् भन्ने चाहन्छौँ, अनि हामी अब बिहाइन्ड द सिन्स प्लस अब स्क्रिनमा हुने मान्छे सबैजनाले कति धेरै मेहनत गरेर हुन्छ नि त एउटा भिडियो बनाउँदा, अनि हामी चाहिँ आफूले गरेको काम राम्रोसँग प्रमोसन होस्, आफ्नो माध्यम आफ्नो टिकटक एउटा सेयर गरिरहेको हुन्छ भनौँ, सकेसम्म मान्छेहरूले देखोस् हाम्रो काम कस्तो लाग्छ, उहाँहरूले अडियन्सहरूले हाम्रो काम कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस् भनेर। त्यही भएर हामी चाहिँ त्यही अब प्रमोसनमै भिडियोहरू बनाउँथ्यौँ, सेयरहरू गरिरहेको हुन्थ्यौँ, अनि त्यस्तै नै भयो प्रमोसनको। अब प्लिज मलाई मेरो प्रश्न है, यो मैले नि गर्नुपर्छ सिङ्गर कति गर्नु ठ्याक्कै गीत रिलिज भएको बेलामा हामीले गीतकै प्रमोसनको हिसाबमा कुराकानी गरेको थियौँ, जुन इन्टरभ्यूमा चाहिँ अन्तिममा पुग्दाखेरि आफ्नै कुराहरू आउँदाखेरि तपाईँले एकदम भावुक भएर रुनुभयो, सँगसँगै म पनि रहेको थिएँ। त्यो भिडियोलाई चाहिँ धेरैले हेर्नुभयो, आफ्नै किसिमको क्रिया प्रतिक्रियाहरू छ होइन, त्यो भिडियो रिलिज भइसकेपछिको क्रिया प्रतिक्रियाले तपाईँहरूले कसरी लिनु भएको छ? इन्टरभ्यू रिलिज भएको छ त्यो चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो भनौँ, सुरुमै म त्यही नै भन्छु किनकि कतिजनालाई चाहिँ अडियन्सलाई चाहिँ म भन्दिनँ किनकि हामी एउटै नै देखिन्छौँ झुक्किन्छौँ भन्नुहुन्छ,
अनि अडियन्सले दिनुभएको त्यो ताली गाली चाहिँ हामी नराम्रो मान्दैनौँ, किनकि उहाँ साँच्चीकै नै झुकिनु भएको। तर यहाँ कतिजना पत्रकारहरूले चाहिँ सायद त्यो सबै इन्टरभ्यू हेर्नुभएको भएर चाहिँ प्रिन्सी रोकी हो कि प्रिजमा रोकी हो भन्ने कुरा छर्लङ्ग थियो, किनकि सुरुमै हजुरले हामीलाई इन्ट्रोड्युस गराउँदै प्रिजमा प्रिन्सी भन्नुभएको थियो। अनि सायद सबै मजाले हेर्नुभएको भए चाहिँ सायद कतिजना अनजानमा भयो भने कतिजनाले चाहिँ जानी जानी नै टाइटलको लागि राखिदिनु भयो कि त्यो चिज। अनि प्रिन्सी रोकी थिए, त्यो पनि प्रिन्सीले मलाई यो मान्छे भनेर उसले मान्छे पनि पोइन्ट गरेको थिइनँ, न यो यति वर्ष लाइक यति समय अगाडिको मेरो सम्बन्धको भने पनि भनेको थिएन। हामी फ्लोमा कुरा गर्दा गर्दै प्रिन्सी अलिकति भावुक भएर रोकी थिए। यो कुरामा चाहिँ अलिकति प्रिन्सी रोए पनि प्रिजमा रोए भनेर म रोको भएर चाहिँ हाम्रो सागर लम्साल सरलाई अलिकति बढी गाली आयो, किनकि हामी दुईजनाको पहिला पनि प्रेम चर्चा आएको थियो, विवाहको मिति तोकिएको थियो। अनि त्यस पछाडि लगतै हाम्रो भर्खरै ब्रेकअपको पनि न्युजहरू आइरहेको थियो। त्यसै लगतैमा ठ्याक्कै एउटा टाइटल पाउनु भयो जस्तो लाग्यो कि प्रिन्सी रोए, ल प्रिन्सी रोए पनि प्रिजमा, ल प्रिन्सी रोए पनि प्रिजमै रोए जस्तै नै भयो टाइपको गरिदिनु भयो। र प्रिजमा चाहिँ सागर लम्सालले छोडेको भएर चाहिँ प्रिजमा भावुक भइन् भनेर राखिदिनु भयो। त्यसको लागि चाहिँ सागर सरले पनि धेरै नै गाली खानुभयो। त्यसको लागि चाहिँ म सागर सर र सागर सरको वेल विषयहरूलाई एकदमै मनैदेखि सरी भन्न चाहन्छु, किनकि एक त पहिला सुरुमा हामी दुईजना सम्बन्धमै थिएनौँ, जुन कुरा हामी दुईजनाले पनि कहिले पनि एक्सेप्ट गरेनौँ त्यो चिज। जहिले त्यो चिजलाई चाहिँ हामीले दर्शकको माया भनेर स्वीकारेको थियौँ। अनि त्यसपछि अब त्यस पछाडि फेरि विवाहको कुरा आयो, ब्रेकअपको कुरा आयो, अनि ठ्याक्कै यो कोइन्सिडेन्ट भइदियो, ठ्याक्कै रुनु पनि त्यही टाइममा। अनि उहाँले चाहिँ अलिकति बढी गाली खानुभयो, त्यही भएर धेरै सरी भन्न चाहन्छु उहाँलाई। त्यसो नगरिदिनु होला, किनकि उहाँ पनि बिहे गर्नुपर्छ, उहाँले पनि होइन अर्को घरको छोरी लिएर आउनुपर्छ। उहाँलाई त 13 वर्ष 14 वर्ष उहाँ यही मिडिया फिल्डमा हुनुहुन्छ, उहाँले त यो कुरा सजिलै ट्याकल गर्न सक्नुहुन्छ। तर अरू कुनै घरको छोरीले अलिकति यो चिज नराम्रो लाग्न सक्छ, त्यही भएर दर्शकहरूले मन पराइदिनु भएको थियो। एउटा दर्शकले कुनै पनि जोडी रुचाइदिए पछाडि बिहे हुनुपर्छ, कति राम्रो जोडी बिहे गर्नु है भनेर भन्नु चाहिँ त्यो चिजलाई चाहिँ कहिले नै गलत भन्न मिल्दैन, किनकि त्यो चिज चाहिँ माया भनेर जहिले पनि लिनपर्छ। तर ब्रेकअपको न्युजहरू बनाइदिँदा अनि रोको चिजहरूमा उहाँलाई गाली जाँदाखेरि चाहिँ अलिकति भोलि उहाँले बिहे गरिसके पछाडि चाहिँ त्यो चिजहरू चाहिँ आएर उहाँहरूको घरमा अलिकति पनि त्यो चिजले चाहिँ फाटो नआओस् उहाँहरूको सम्बन्धमा। त्यही भएर अलिकति यस्तो न्युज बनाइदिनुभन्दा अगाडि चाहिँ अलिकति भए पनि सोचिदिनु होला। उहाँले पनि बिहे गर्नुपर्छ र मैले पनि गर्नुपर्छ, भोलि यो चिजले गर्दाखेरि चाहिँ हामी दुवैजनाको आफ्नो पर्सनल लाइफमा चाहिँ अलिकति पनि एफेक्ट नपरोस् भन्न चाहन्छु। त्यसैमा मेरो थप क्वेसन है, सँगै अगाडिको अन्तर्वार्तामा पनि जस्तो तपाईँहरू एक हिसाबले हेर्ने हो भनेदेखि मिडियामा इन्टरभ्यू दिनुहुन्छ, त्यसपछि अनि जस्तो तपाईँहरूको प्रेमको चर्चाहरू चल्छ, विभिन्न हुन्छ, अन्तिममा ब्रेकअपको कुराहरू पनि आउँछ। अन्तिममा तपाईँको सबै आरोप चाहिँ मिडियाकर्मीलाई दिइन्छ कि होइन, मिडियाकर्मी र कलाकार र पत्रकारको सम्बन्ध चाहिँ नङमासुको सम्बन्ध हुन्छ भन्छ। म्याक्सिमम् चाहिँ तपाईँहरूको अन्तर्वार्तामा जस्तो रमाइलो छ कि अन्तर्वार्तामा पनि तपाईँहरूले मिडियालाई एकदम बढी दोष दिनुभएको छ कि म्याक्सिमम् चाहियो हो भनेदेखि। त्योभन्दा धेरै त तपाईँहरूको युट्युबमा जुन टाइटलभन्दा धेरै त तपाईँको टिकटकमा क्लिप काटेर टिकटकबाट चाहिँ एकदम धेरै तपाईँहरूलाई चाहिँ आएको छ। त्यो बारेमा चाहिँ किन बोल्नुहुन्न कि तपाईँहरू मिडियालाई यति धेरै भन्नुभएको छ नि होइन, त्यो कुरा चाहिँ मलाई चित्त बुझिआएको छैन। किनभने कुनै कुराहरू भयो, केही भयो, अहिले म्याक्सिमम कलाकार तपाईँहरूले आफ्नो रिलेसनलाई चाहिँ किन मिडियालाई दोष दिने कि तपाईँहरूको प्रेम होइन, तपाईँहरूको प्रेम चर्चा हुन्छ होइन, तपाईँहरूकै सबै कुरा हुन्छ, अन्तिममा दोष चाहिँ अनि मिडियालाई हुन्छ। किन मिडियालाई अहिले पनि तपाईँले मिडियालाई नै मेन्सन गर्नुभयो होइन, त्यो बारेमा चाहिँ एकदम क्लियरली, किनभनेदेखि अहिलेको म्याक्सिमम धेरै होइन, मलाई यो अगाडिदेखि नगरेको कुनै पनि व्यक्तिले कुनै चर्चाहरू हुन्छ नि, जहिले पनि म्याक्सिमम चाहिँ कलाकारले पत्रकारलाई नि दोष दिनु हुन्छ कि पत्रकारले यस्तो लेख्यो त्यस्तो लेख्यो। त्योभन्दा धेरै त तपाईँको जस्तो पुरानो इन्टरभ्यूको क्लिपहरू टिकटकमै राखेर यहाँनिर कलाकारलाई बदनाम गराइएको छ। त्यो बारेमा चाहिँ तपाईँहरू किन बोल्नु? ओके, अब के बोल्नुहुन्छ त यसबारेमा? यसबारेमा चाहिँ तपाईँहरू यो चाहिँ कस्तो भयो भने मैले त्यसरी दोष पनि दिन खोजेको भने मैले तपाईँको क्लिप म काटेर अहिले देखाइदिन्छु, रमाइलोसम्म एकचोटि गएर हेर्नु, आफूले बोलेको त तपाईँलाई थाहा छ नि। हुन्छ, मलाई पनि थाहा छ मैले बोलेको कुरा। जस्तै के भयो भने मैले यो कुरामा चाहिँ मैले अघि पनि भने कतिजनाले चाहिँ अनजानीमा भयो भने कतिजना चाहिँ जानी भयो कि यो चिज चाहिँ
अनि प्रिन्सिरोको भन्ने कुरा त्यहाँ क्लियर छ होइन। मैले यो विषयमा मात्र भनेको, मैले प्रेम चर्चा भयो भनेर मैले कहिले पनि मिडियालाई दोष दिएको छैन। मैले त कहिले पनि दिएको छैन। मिडियाले लेखिदियो तपाईँले भन्नुभएको छ नि होइन, तर त्योभन्दा धेरै त तपाईँहरूको जुन क्लिपहरू काटेर टिकटकमा झन् धेरै बदनाम भएको छ नि। मैले यहाँनिर टाइटलको कुरा गरिरहेको थिएँ, त्यही मैले यो टाइटलको कुराले गर्दा चाहिँ मैले यता मिडियातिर गएँ कि, किनकि मिडियामा जुन त्यो टाइटल आउँछ मैले त्यसको लागि चाहिँ कुरा गरेको। कतिले अन्जानीमा प्रिन्सीलाई चाहिँ प्रिजमा भनेर झुक्किनु भयो, कतिले चाहिँ झुक्किएको भन्ने थाहा पाइ पनि त्यो टाइटलको लागि भए पनि राखिदिनु भयो कि, मैले त्यसको लागि कुरा गरेको। अब मैले टिकटकमा हजुरहरू मिडिया हो, हाम्रो मिडिया त हजुरहरू हो त, मैले मिडियाको कुरा हजुरहरूलाई भन्ने हो। अब मैले टिकटकको लागि कतिजनालाई भन्ने, मैले टिकटकमा नराम्रो क्याप्सन राखेर गर्नेलाई कतिजनालाई कमेन्ट गर्ने ल भन्नु। एकजनालाई कमेन्ट गर्यो भने त्यही मेरो लागि मेरो क्यारेक्टरमा कुरा आउँछ, मेरो क्यारेक्टरमा सल्लाह मेरो कमेन्टमै आउँछ। मैले कतिजनाले यो चिजको स्पष्टीकरण दिँदै जाने, त्यो त सम्भव हुँदैन। म एउटा आर्टिस्ट भएपछि मेरो व्यथा सुन्ने, मेरो कथा सुन्ने मिडिया हो होइन। मैले त्यही भएर नै मिडिया मैले त्यसरी दोष पनि दिएन। मैले टाइटलको कुरामा चाहिँ मैले मिडियाले चाहिँ यसरी नलेखिदिनु होला मात्र। मिडियाहरूले भन्नुभएको हिसाबले, किनभनेदेखि त्यो बारेमा त मैले न्युज बनाएको छैन, तर पनि समग्र हामी कलाकार र पत्रकारको तपाईँहरूको जुन कुरा छलछलको हामी आज प्रेस मिटमा छौँ, यसको हामी न्युज बनाउन आएको छौँ होइन। त्यसको हामी सर्व गएर न्युज लेख्छौँ, भिडियो बनाउँछौँ होइन। तर त्यही पत्रकारहरूलाई तपाईँहरूले चाहिँ तपाईँहरूको प्रेम चर्चा हुन्छ, अन्तिममा आएर चाहिँ तपाईँको मिडियाकर्मीलाई दोष दिनुहुन्छ होइन। त्यो चाहिँ मलाई चित्त नभएको। तपाईँले पनि भन्नुहोस् न। हजुर, जस्तै प्रिजमाले भने कतिजना सबैजनाले भन्दिनँ, उसले सुरुमै भनेको थिएँ सबैजनालाई भन्दिनँ, तर सबैजना मध्ये केहीले भनेर भनेको थिएँ। हामीले सायद उसले हरू लगाएर चाहिँ हजुरलाई धेरैजना भने जस्तो लाग्यो होला। नत्र भनेको व्यक्तिको नाम लिदिनु नि त, तपाईँहरूको न्युज चाहिँ कसले त्यस्तो लेखिदियो होइन, जुन चाहिँ तपाईँहरूलाई चित्त बुझेन त्यो व्यक्तिको नाम त तपाईँहरूले भन्नु सक्नु पऱ्यो नि त। किनभने ती कलाकार भनेको त स्पष्ट वक्ता पनि हो नि, त्यो भएको हिसाबले गर्दाखेरि कि जसले लेख्यो त्यो मान्छेलाई भन्नुहोस् न। मिडियालाई किन होइन, तर मिडियामा पनि भन्नु त पऱ्यो नि त। अरू मिडियाकर्मीलाई दोष त दिनु भएन नि त। सबै जस्तो कुनै टिकटकमा पनि तपाईँहरू कति धेरै क्रिएटर हुनुहुन्छ होइन, त्यो टिकटकर मध्येमा कसैले नराम्रो काम गर्छ होइन, ती मान्छेलाई चाहिँ गाली गर्ने हो नि, तर टिकटकरहरू सबैलाई चाहिँ भन्ने होइन नि त। त्यो त हामीलाई पनि गाली आउँछ, हामीलाई पनि गाली आउँछ, तर अरूले गर्यो हामीलाई गाली आयो भनेर हामी त्यो कुरामा उहाँहरूलाई गाली गर्दै जाने कुरा त हुँदैन नि त। त्यस्तै नै हो यहाँ पनि। मैले सबैजना मिडियाकर्मीलाई यदि हजुरहरूलाई लाग्यो भने हृदयदेखि नै सरी भन्न चाहन्छु, त्यसको लागि माफ माग्न चाहन्छु। मैले सबैजना मिडियाकर्मी भनेको होइन, हाम्रो अर्जुन सरले भने जस्तो मिडिया र कलाकार त नङ र मासुको सम्बन्ध हो। हजुरहरू बिना हामी केही पनि नै होइन। आज हामीले प्रेस मिट राख्दा हजुरहरू नआइदिनु भएको भए सायद यो सबै केही पनि हुँदैन थियो। हामीलाई हजुरहरू नै चाहिन्छ। त्यही भएर मैले सबैजना मिडियाकर्मीलाई भन्न खोजेको थिएँ, होइन मैले केहीलाई भन्न खोजेको। सो सरी हजुरलाई चाहिँ अलिक बढी लागेको छ। मलाई लाग्यो हामीले यो चिज सबै कसैले बोल्नु नभए हो, तर सबैजनालाई यो कुरा चाहिँ परेको छ होइन। म्याक्सिमम धेरै हामीले न्युजहरू देखिरहँदाखेरि, कलाकारको इन्टरभ्यूहरू सुनिरहँदाखेरि, हेरिरहँदाखेरि म्याक्सिमम पत्रकारले यस्तो लेख्थ्यो, कुनै पनि कुराहरू जस्तो मैले बुझेअनुसार चाहिँ कुनै पनि व्यक्तिले जुन काम गरिरहेको हुन्छ उसको सफलताको पछाडि उसकै हात हुन्छ र असफलताको पछि पनि त्यही कलाकारकै हात हुन्छ। जस्तै यो कुरामा चाहिँ के भयो भने नि सर, हामीलाई मिडियाप्रति नराम्रो होइन कि, हामी कहिले पनि मिडियाप्रति नराम्रो छैनौँ, तर कस्तो हुन्छ भने यहाँ चाहिँ टाइटलको लागि हामीले एकचोटि हामी धेरैचोटि कन्ट्रोभर्सीमा परेको छौँ यो टाइटलको कारणले। अनि जुन चिज बोलेकै होइन त्यो चिजलाई पनि टाइटलमा राखिदिनुहुन्छ, भित्र केही हुँदैन। हामीले पर्सनल्ली फोन गरेर सर यसरी राखिदिनु भएको रहेछ टाइटलमा, जुन कुरा हामीले भित्र बोलेकै छैन भन्दाखेरि तपाईँहरूले बोल्नु भएको छ भने हुन्छ मलाई त्यो क्लिप काटेर पठाइदिनु कहाँ बोलेको छ, यदि बोलेको रहेछ भने हामी हजुरलाई केही पनि भन्दैनौँ भनेर भन्दाखेरि उहाँले ल नानी एकदमै रिसाएर ल नानी 5 मिनटमा कि त भिडियो नै जान्छ कि त टाइटलै चेन्ज हुन्छ भन्नुभएको छ। त्यही भएर पनि यो टाइटलको कुराले चाहिँ मैले मिडियालाई यसरी नलेखिदिनु भनेको, दोष पनि दिएको होइन। मैले मेरो प्रेम चर्चा आयो, मेरो विवाहको मिति तोकियो, मेरो ब्रेकअपको भयो, मैले कतै पनि स्पष्टीकरण दिँदै हिँडेकै छैन कि यो कुराको लागि। ओके, अब यसमै सहजै मेरो होइन थप जस्तो अब अन्तिममा होइन मेरो अन्तिम क्वेसन हो। जस्तो अब यो विवादको कुराहरू एकदम धेरै चलिरहेको हुन्छ नि त होइन। टिकटकमा पनि त्यही किसिमले तपाईँको चाहिँ क्लिप काटेर मिडियाभन्दा धेरै त अहिले त तपाईँको टिकटकमा एकदम धेरै मान्छेको बेइज्जत गरिदिनु। तपाईँहरू पनि कसैको छोरीचेली हो होइन, त्यो भएको हिसाबले गर्दाखेरि उहाँहरूले पनि हामीले पनि सर्व हेर्दाखेरि प्रिन्साको भिडियोहरूमा अथवा
अरू कसैको भिडियोमा त्यो क्लिपमा हेऱ्यो भनेदेखि कमेन्ट हेर्न लायक हुँदैन कि होइन त्यो हुँदाखेरि त्यो क्लिप काट्ने जति पनि टिकटकमा जुन विकृति छ त्यो बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँहरूले यो चिज चाहिँ कस्तो भयो भने हामीले रोकेर पनि रोक्न नसक्ने कुरा हो यो चाहिँ तर मिडियामा त तपाईँको एउटा टाइटल आउँदाखेरि तपाईँहरू आवाज उठाउन सक्नुहुन्छ भने टिकटकमा भएको कुरामा त आवाज हामीले त हरेक इन्टरभ्यूमा पनि विकृतिको बारेमा टिकटकमा फैलिएको विकृतिको बारेमा हामीले पनि बोलिरहेको हरेक इन्टरभ्यूमा हामीले बोलिरहेको अहिले पनि यो प्लेटफर्ममा पनि बोलिदिनुस् न भन्ने चाहिँ हो कि मेरो ओके टिकटकमा पनि नेगेटिभिटीको हुन्छ स्योर हजुरले भन्नुभयो हामी स्योर यो बारेमा पनि हामी भिडियो बनाउने छौँ किनकि यो चिज चाहिँ कस्तो भयो भने हामीले रोक्न चाहेर पनि रोक्न सकिँदैन कि यो टिकटकको कुरामा चाहिँ किनकि यहाँ हजुर मैले मेरो लागि एउटा नेगेटिभिटी भिडियो आयो मैले कमेन्ट गरेँ भने त्यहाँनिर हजारौँ आउनुहुन्छ मलाई नै गाली गर्नलाई कि मैले उहाँलाई पर्सनली मेसेज गर्न पनि मिल्दैन उहाँले मलाई कल ब्याक नदिनु जेसम्म त्यही भएर यो टिकटकमा चाहिँ अलिकति कम्युनिकेसन चाहिँ अलिकति पोसिबल नभएर चाहिँ यो चिजहरू रोक्नलाई गाह्रो भएको कतिजनालाई त हाम्रै कन्ट्रोभर्सी आउँदाखेरि यसरी नराखिदिनु न भन्यो भने त्यही स्क्रिनसट गरेर पनि फेरि टिकटकमा हालिदिनुहुन्छ कि यो चिज त्यो भएर चाहिँ एकदमै त्यो भएर चाहिँ तपाईँको व्यक्तिगत व्यक्तिलाई भन्दा पनि प्रविधिलाई चाहिँ हामीले जवाब दिनु पर्यो भन्ने चाहिँ हो कि मैले त्यही त मैले कुनै पनि व्यक्तिलाई त व्यक्तिलाई त दिएर साध्य भयो अमर अमृत पनि हुनुहुन्छ अब उहाँहरू त यस्तो गरौँ न यसपछि उहाँहरू दुईजनाले गीत गाउनुहुन्छ अब ठ्याक्कै खासमा रुनु भएको क्लिपको बारेमा चाहिँ के भन्नु प्रिन्सी टिकटकको बारेमा प्रिन्सी अमर अमृतजीले पनि टिकटकको बारेमा चाहिँ टिकटकको क्लिपको बारेमा चाहिँ त्यो आइरहेको हुन्छ बिचबिचमा 15 सेकेन्ड काटेर हालिरहेको हुन्छ त्यो मोस्टली त अब त्यो मिडिया इन्टरेक्सनकै भिडियो हालिरहनु भएको छ होइन त्यहाँ छेउन टुप्पोको आदि बिचको कुरा मात्रै हुन्छ नि त अनि कतिजना अडियन्सले बुझ्नु भएको हुँदैन अनि आदि हेरेर जज गर्नुहुन्छ होइन त्यो एकदमै रङ लाग्छ हामीलाई पनि होइन त्यो चाहिँ अब जसले अपलोड गर्नुहुन्छ उहाँले चाहिँ स्टप गरिदिनु भयो भने नेगेटिभिटी अनि त्यो फैलिँदैन थियो अब त्यही नै हो राम्रो चाहिँ लाग्दैन ओके प्रिन्सी अहिले चाहिँ हाम्रो टिकटकमा लाइक्स भ्युजको ट्रेन्ड एकदम धेरै चलेको भएर चाहिँ मैले नेगेटिभ भिडियो हालेँ भने चाहिँ यसमा धेरै लाइक्स आउँछ मेरो फलोवर्स बढ्छ भन्ने हिसाबले पनि कतिजनालाई चाहिँ पर्सनल उहाँहरूलाई थाहा छ त्यस्तो होइन तर पनि त्यो जानी त्यो एउटा भिडियो टाइपको बनाएर चाहिँ राख्नुहुन्छ त्यो चाहिँ अहिले खासमा ट्रेन्ड चलेर हो लाइक्स र भ्युज धेरै आउँछ म एकदम चर्चित हुन्छु भन्ने हिसाबले अब चाहिँ हामी गीत सुनौँ है छलछल गीत एकदमै छलछल दुईटा चाहिँ के भनिदिनु न तर यो अन्तर्वार्ताको क्लिप काटेर टिकटकमा चाहिँ नराखिदिनु होला बिचमा राखौँ फर्स्ट अफ अल सबैजनालाई नमस्कार है तपाईँहरूको ठुलो सपोर्ट एउटा ओभरवेलमिङ रेस्पोन्स भन्छु म स्पेसली तपाईँहरू मिडियाकर्मी साथीहरू र सँगसँगै दर्शक दीर्घाबाट एकदमै राम्रो दिएर आयो दुरस्त आयो टाइपको रेस्पोन्स आयो बिस्तारै एउटा चाहिँ ग्राफिकली पनि अलिकति राम्रोसँग उकालो चढ्दै गएको छ हाम्रो गेम र अब टिकटकमा पनि अब कुरा गर्नु पर्दा तपाईँहरूलाई लाग्ला अब के कसो भन्ने खालको कुरा गर्दा अब छलछलको ओभरअल हामीले क्यालकुलेसन गर्दा आजको दिनमा अराउन्ड 60 लाख जस्तो भ्युज हाम्रो भएको छ टिकटकमा मात्रै होइन अब युट्युबमा हाम्रो भ्युजका हिसाबले अलिकति थोरै कम हो हामीले जति सोचेको थियौँ त्योभन्दा थोरै कम हो तर जुन प्रकारको कमेन्ट्सहरू आएको छ जुन प्रकारको लाइक्स भनौँ न युट्युबमा हामीले जुन प्रतिक्रियाहरू पाएका छौँ प्रत्यक्ष रूपमा अथवा मेसेज थ्रु अथवा युट्युबकै कमेन्ट सेक्सनमा त्यो अत्यन्तै एकदमै उत्साहजनक छ भनौँ न हामी सम्पूर्णका लागि एकदमै उत्साहजनक छ अब यो म यसको कथा सुरु गर्छु हाम्रो दिनेश राजपुरीजीबाट उहाँले एउटा राम्रो शब्द कोरिसके पछाडि कुनै पनि गीतको सिर्जना तब मात्र बलियो हुन्छ जब त्यसको शब्द बलियो हुन्छ त्यसपछि अब अर्जुनजीले जसरी एउटा सङ्गीत भर्नुभयो यसमा अब यो आफ्नैमा एउटा कहीँ न कहीँ एउटा इतिहास देखेको थियो एउटा भाग्य कोरेको थियो कसै न कसैले यो चिज चाहिँ निभाउनु थियो होइन अब यसमा कसले गाउँछ कसले चाहिँ यसको चाहिँ कसले खेल्छ यसको भिडियो कसले बनाउँछ भन्ने कुराहरू चाहिँ अब अर्जुनजीले सायद जुन दिन कम्पोज गर्नुभएको थियो सायद त्यस दिन यो निर्धारण भएको थिएन होला उहाँले के भन्नुभयो उहाँको एउटा भाउजूको आवाजमा डमी राखिएको भनेर त्यस पछाडि अब सरोजी एउटा हामी राम्रो साथी भएको हिसाबले चाहिँ उहाँलाई चाहिँ अब उहाँले जहिले पनि मलाई भन्नुहुन्थ्यो है सायद यो भन्न मिल्छ मिल्दैन अर्जुन सरले मलाई राम्रो गीतै दिनु न अर्जुन सरले मलाई राम्रो गीतै दिनु न भन्नुहुन्थ्यो होइन उहाँले अब अन्य साथीहरूको गीतहरू चलेको देख्नुहुन्थ्यो यहाँ त्यहाँ आदि इत्यादि कुराहरू अनि म उहाँलाई जहिले पनि भन्थेँ कि
अलिक प्यानिक नहुनु चाहिँ तपाईँले आक्रामक हुनुहुन्छ बिस्तारै अलिक होल्ड डाउन भन्थेँ मैले उहाँलाई चाहिँ। अनि सँगसँगै अब कस्तो हुन्छ भने हरेक चिजको एउटा समय आउँछ, हरेक चिजको एउटा बेला हुन्छ, मौका हुन्छ। अब यो सायद आज यो गीतको बेला अथवा मौका सरोजीले राम्रो चाहिँ निभाउनु भएको छ होइन। हुन त योभन्दा अगाडिको गीत पनि अत्यन्तै राम्रो थियो उहाँको, त्यस्तैमा पनि राम्रो थियो। त्योभन्दा अगाडिको माया नैनीतालमा आफैले कम्पोज गर्नुभएको थियो, त्यो पनि राम्रो थियो। तर अब एउटा हुन्छ नि भाग्य कति बेला चेन्ज हुन्छ भन्ने कुरा। अब म चाहिँ प्राउडली भन्न सक्छु कि अब कुनै एउटा व्यक्तिको यो गीतबाट चाहिँ कहीँ न कहीँ एउटा अडियोका हिसाबले टर्निङ पोइन्ट भयो। यसको लागि एकचोटि अर्जुनजी सहित सरोजीका लागि ताली बजाउनु। अब भाउजूको भोकल राख्ने भन्ने सन्दर्भमा जुन सल्लाह आयो, सल्लाह आइसकेपछि त म आफै पनि अब भाउजूको थुप्रै गीत गरिसकेँ होइन। र भाउजूको गीतको गरिरहँदा चाहिँ जुन खालको आई डोन्ट नो है, अब यो दर्शक तरिकाबाट यस्तो खालको रेस्पोन्स आउँछ। हामीले कृत्रिम चिज केही पनि गर्दैनौँ है, भारी भरकम त्यहाँनिर चाहिँ कुनै चाहिँ पैसा हालेर भ्युज किन्ने आदि इत्यादि कुराहरू हामीबाट हुँदैन। द डिभाइन म्युजिकको हामीले जति पनि म्युजिक भिडियो गरेका छौँ त्यहाँबाट हाम्रो चाहिँ कुनै पनि पैसा हालेर भ्युज किन्ने आदि इत्यादि कुराहरू, कालो कुनै कामहरू केही पनि हुँदैन होइन। अनि स्वतः स्कोरको रूपमा म आफै पनि एज अ डिरेक्टर, एज अ अडियन्स पनि भाउजूको गीतहरूले यति धेरै राम्रो रेस्पोन्स पाइरहेको म आफै पनि चकित छु र एकदमै खुसी पनि छु कि भाउजूको यति राम्रो फ्यान फलोइङ रहेछ कि। खासमा चाहिँ भाउजूको लागि पनि एकचोटि जोरदार ताली। नम्बर 1 मै पुग्यो ट्रेन्डिङमा पनि होइन। त्यसभन्दा पछाडि धरती आकाश रोशन अधिकारीजी जो अमेरिकामा बस्नुहुन्छ, नयाँ भइकन पनि उहाँको 1 मा पुग्नु कुनै एउटा गायकका लागि राम्रो रेस्पोन्स आएर त्यो पनि 17 घण्टामा ट्रेन्डिङमा आएर लगभग 27 घण्टा जतिमा हामी 1 नम्बरमा थियौँ, ट्रेन्डिङको 1 नम्बरमा थियौँ है। भनेपछि एउटा कस्तो भन्दाखेरि गीत आफैमा पावरफुल भएपछि, गीत एकदमै सबल भएपछि र गायकी पक्ष राम्रो भएपछि र सँगसँगै त्यहाँ खेलिने कलाकारहरूले पनि राम्रो अभिनय गरे पछाडि त्यो चिजले एउटा न्याय पाउँछ जस्तो लाग्छ र त्यो चिजको राम्रो रेस्पोन्स आउँछ जस्तो लाग्छ। त्यो भएको भएर चाहिँ अब म अब एकदमै हुन्छ नि स्पिचलेस छु, एकदमै धेरै कुरा बोलिरहेको छु तर पनि स्पिचलेस छु, नर्भस पनि छु, उत्साहित छु होइन। जुन विश्वास उहाँहरू सम्पूर्णले मलाई भिडियो मेकिङका हिसाबले ल गर्नु पऱ्यो भनेर, यो गीतको छुट्टै कहानी छ। अलिक पछाडि म यो गीतको कहानी सेयर गर्छु। धेरै उतार चढावहरू भएको छ यो भिडियो मेकिङको दौरानमा। अब म त्यस्तो कुराहरू भन्न चाहन्छु तर पनि छ केही कथा छ, यसको कुनै दिन सेयर गरौँला होइन। तर जे भयो राम्रो भयो अर्जुन सर। हामीले अल्टिमेटली प्रिन्सीसँग मैले पनि निकै काम गर्न खोजेको थिएँ। योभन्दा अगाडि पनि धेरै गीतहरू पठाउने आदि इत्यादि के कुराहरू नमिलेर हाम्रो काम भइरहेको थिएन टाइमिङको कुराले गर्दा। भाइहरूसँग त मेरो पहिलोचोटि कुरा भयो, फर्स्ट कन्भर्सेसनमै डन भयो है। एकदमै उहाँहरू 4 जनालाई चाहिँ म एकदमै भित्री मनबाट एज अ भिडियो मेकरको हिसाबले, भिडियो डिरेक्टरको हिसाबले मैले धेरै कम मात्र यस्तो एक्सपिरियन्स गरेको छु कि म्युजिक भिडियो रिलिज भइसके पछाडि जियो ज्यान लागेर हुन्छ नि लगाएर जतिवटा प्रोड्युसरले जुन एफोर्ट लगाउँछ नि आफ्नो चिज बचाउनका लागि, त्योभन्दा 100 गुणा बढी एफोर्ट लगाएर उहाँहरूले यो गीतलाई एकदमै राम्रो दिशा दिनुभएको छ, एउटा डिरेक्सन दिनुभएको छ। उहाँका लागि एकचोटि जोरदार ताली। र उहाँहरूले पाउने पारिश्रमिक र उहाँहरूले पाउनुपर्ने जुन सुविधा छ यो वर्थ इट छ भन्छु म सबै सम्पूर्ण प्रोड्युसरहरूलाई। उहाँहरूले दिने पारिश्रमिक वर्थ इट छ है, उहाँलाई दिने पैसा खेर जाँदैन। यो पनि यसको लागि किनकि आजको दिनमा त्यही त हो नि, लगानी गरेको चिज कसरी प्रतिफल पाउने भन्ने कुरा हो। र यसको प्रोड्युसर हाम्रो प्रकाश घिसिङजी अत्यन्त उत्साहित हुनुहुन्छ, उत्साहित अझै बन्दै जानु होला। हामीसँग मात्र होइन अरूसँग पनि काम गर्नु होला, तपाईँको इच्छा जहाँ हुन्छ त्यहाँ काम गर्नु होला, तर नेपाली म्युजिकलाई चाहिँ माया गर्नु होला, यही भन्न चाहन्छु। र अल्टिमेटली दिपक मदन सिंह है एम पछाडि डट किन राख्यो भन्नुहुन्छ, के भन्नुहुन्छ। अनि एम मात्र राख्दा त मान्छेले मान पनि भन्न सक्छ, मदन पनि भन्न सक्छ, के हो नि होइन। त्यो भएको भएर अर्को पोस्टरमा चाहिँ फुल नेममै राख्ने कि है त्यो चिजले गर्दाखेरि अब सर साधन सेवजी लगायत हाम्रो सम्पूर्ण टिम जति पनि हामीले काम गऱ्यौँ र नवराज उप्रेतीजीलाई पनि सम्झिन चाहेँ है। उहाँहरू सम्पूर्णलाई माधव शर्माजी, मेरो असिस्टेन्ट डिरेक्टर मनिषा पोखरेलजी लगायत हाम्रो इन्टायर टिम, कस्ट्युम डिजाइन गर्ने सुवस्त्र बुटिकदेखि लिएर सम्झना बुटिक, सम्पूर्णलाई हामी थ्याङ्क यू सो मच भन्न चाहन्छौँ। र हामीले जुन सुट गऱ्यौँ, जुन यो म्युजिक भिडियो दोलाल घाटमा सुट गरिसकेपछि अलिकति माथि गएर हामी चाहिँ सुकुटे बिच सँगसँगै नजिकै एउटा रिजर्भमा पनि गरेका थियौँ, जुन चाहिँ हामीले भिडियोमा राखेका छौँ। त्यो टिमलाई पनि धन्यवाद दिँदै सम्पूर्ण सबै मिडियाहरूलाई म चाहिँ डिभाइन म्युजिकमा जोडिएको अन्त 3टा गीत जुन छाल ल्याएको छ त्यसको लागि आभारी
धन्यवाद दिन चाहन्छु मेरो एक दशैँभन्दा बढीको साङ्गीतिक जीवनमा जो सञ्चालनले अहिले आएर छाल ल्याएको छ मैले त खुसी छु एक हिसाबमा अनि सुरुको दिनमा चाहिँ खासै गएको छ जस गीत राम्रो बनेको छ त्यसैले सबैलाई धन्यवाद विज्ञानलाई धन्यवाद सरलाई धन्यवाद भनिरहेको परिरहेछ अनि हाम्रो प्रोड्युसर प्रकाश घिसिङजीलाई त प्रकाश धन्यवाद छ सम्पूर्ण नेपाली श्रोताहरूलाई धन्यवाद छ परिवारको सम्पूर्ण मानवहरूलाई धन्यवाद छ सबैजनाले भनिसक्नुहुन्छ सबैजना टिमले धेरै मेहनत गरेर यो गीत बनाएको छौँ बनाइसक्यौँ र रिजल्ट पनि यसको आइसकेको छ सबैजनाले मन पराइदिनु भएको छ अझै पनि धेरै मन पराउनुहुन्छ भन्ने मैले आशा राखेको छु विशेष धन्यवाद सबैजना मिडिया हजुरहरूको कारणले गर्दा पनि यो गीत धेरै माथि गइरहेछ त्यही भन्न चाहन्छु नमस्ते हामीले आफ्नो शब्द गरेको छौँ अनि अडियन्सले पनि धेरै माया गरिदिनु भएको छ त्यसको लागि धेरै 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 धन्यवाद अनि अझै योभन्दा बेटर काम पनि गर्ने ट्राई गर्नेछौँ यो काममा कस्तो लाग्छ एकताले हेरेर प्रतिक्रिया दिनु होला त्यही नै हो थ्याङ्क यू सो मच फर्स्ट अफ अल हजुरहरू सबैजनालाई यहाँ आइदिनु भएको धेरै धेरै धन्यवाद हामी चाहिँ यो टिममा सँगै काम गर्न पाउँदा एकदमै खुसी थियौँ फर्स्टमै विधान सरको कल आएर यो सङको बारेमा थाहा पाएर गीत सुनेर टिमको बारेमा थाहा पाएर चाहिँ हामी एकदमै एक्साइटेड भइसकेको थियौँ अर्जुन सरसँग चाहिँ पहिला एकचोटि काम गर्ने कुरा भएको थियो तर अलिकति के गरेर मिलेन ठ्याक्क यो गीत आएपछि एकदम एक्साइटेड भइसकेको थियौँ फेरि गर्नलाई अनि यो हाम्रो सुटिङको कुरा गर्नुपर्दा पनि सुटिङ पनि एकदमै रमाइलो भयो हाम्रो दोलल घाटमा भएको थियो कोरियोग्राफी पनि दीपक सरले एकदमै हामीलाई चित्त बुझ्ने र हामीलाई एकदमै राम्रोसँग गराउनु भयो जस्तो लाग्यो एकदमै इन्जोय गऱ्यौँ हामीले अहिले त्यसपछि हाम्रो को एक्टरको कुरा गर्नुपर्दा प्रिजा पिसीसँग हाम्रो सेकेन्ड सङ हो एकदमै खुसी लाग्यो उहाँसँग फेरि काम गर्न पाउँदा र रेस्पोन्स हजुरहरूले धेरै राम्रो दिनुभएको छ धेरै धेरै धन्यवाद त्यही नै भन्न चाहन्छु थ्याङ्क यू नमस्ते सबैजनालाई सर्वप्रथम त हजुरहरू सबैजना यहाँ आइदिनु भयो हाम्रो यो प्रेस मिटको लागि हामीलाई साथ दिनुभयो त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद यो गीतमा जोडिन पाउँदा डिभाइन म्युजिकसँग जोडिन पाउँदा हामी दुईजना एकदमै नै खुसी छौँ हाम्रो विधान सरसँग एकदमै नै धेरै काम गर्न मन थियो दुर्गा म्याम र अर्जुन सरसँग हामीले काम गरिसकेको थियौँ हाम्रो सरोज सरसँग पनि काम गरेको थिएनौँ जस नयाँ र पुरानो टिम सबैजना मिश्रण छौँ एकदमै नै रमाइलो भयो एकदम सबैजनाले धेरै माया गरिदिनु भयो हाम्रो पत्रकार सबै हजुरहरूले पनि धेरै साथ दिनुभयो यो गीतको लागि त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद र भिडियो धेरै मन पराइदिनु भएको छ राम्रो रेस्पोन्स पाएको छौँ अझै योभन्दा पनि बेटर काम गर्ने ट्राई गर्छौँ नमस्ते थ्याङ्क यू सो मच हजुरहरू सबैजना आइदिनु भयो गीत धेरै राम्रो भएको छ दर्शकहरूको धेरै माया पाएको छौँ गीत अहिले ट्रेन्डिङमा पनि छ त्यो सफलता त एक ठाउँमा छ प्लस हामीले जति सक्छौँ त्यति हामीले गरेको छौँ हाम्रो मेहनत सबैजनाले प्रशंसा गरिदिनु भयो हाम्रो टिम नै खुसी भएकोले चाहिँ अझ म चाहिँ अलिक बढी एक्साइटेड छु त्यसको लागि थ्याङ्क यू सो मच सबैजना टिमलाई अनि हजुरहरूको मायाको लागि जस्तो सरसलको पोस्टर हेरिरहँदा सँगै डिभाइन म्युजिकबाट अगाडिको पोस्टरहरू पनि हेरिरहँदाखेरि ठ्याक्कै विष्णुमाझी जीको झलको आउँछ कि फोटो एउटै हुन्छ किन सार्वजनिक पनि भइराख्ने एउटै फोटो म्याक्सिमम धेरै नबोलीदेखि लिएर सबै पोस्टरहरूमा यही फोटो छ प्रश्नलाई धन्यवाद दिन चाहन्छु डिभाइनमा आएका सबै गीतमा चाहिँ छैन तर हो धेरै गीतमा यो छ यो फोटो खिच्ने पहिला त म धन्यवाद दिन चाहन्छु मिलन भाइलाई नबलीको सुटिङमा चाहिँ मिलन भाइले चाहिँ साथमा इन्टरभ्यू लिँदै
मदनको नाम लिनुपर्छ फेरि अहिले बाहिर गएर मेरो नाम किन नल्याइदिनु छु मान्छे त्यो मदनलाई धन्यवाद दिन चाहन्छु उनीहरूले खिचिया हो होइन निलो कोट अनि त्यो नवली पछि चाहिँ काम गर्ने क्रममा नवलीसँग अगाडि पनि विधानजीले धेरै काम गर्नुभएको थियो नवलीसँग पछि चाहिँ विधानजीले पनि के भन्छ अर्जुन सरको लकी फोटो यो फोटो हाल्ने भनेर चाहिँ हाल्नुभयो 2-3टामा हालिदिनु तिनीहरू पनि अलिक राम्रै भयो हो न हो भन्ने भयो अहिले चाहिँ डिभाइन मैले हर लाग्छु भने मेरो फोटो चेन्ज गर्नुहोस् मेरो यति धेरै फोटो छ चेन्ज गरौँ भने डिभाइनमा मात्र होइन अब डिभाइनबाट बाहिरबाट आएका गीतहरूको पोस्टरमा पनि मलाई कहिले पढ्दा चाहिँ यो फोटो आइरहेको हुन्छ क्या जब कि उहाँहरूलाई पनि त्यो पर्या होला होइन यसको मतलब यो होइन कि यो फोटो राख्नै पर्छ भन्ने मेरो बाध्यता केही छैन सकेसम्म धेरै फोटो राख्दै हुन्थ्यो भन्ने छु अर्जुन पोखरेलको लोगो चाहिँ यही हुन्छ कि यो फोटो लागिरहेको छ यो त हुनसक्छ मेरो कोही न कोहीको शाहरुख खानको एउटा यो स्टाइल हिट भएको थियो होइन विजयजीलाई थाहा छ कयौँ फिल्ममा विभिन्न किसिमले गरे पनि यो स्टाइल भएको थियो नि त मैले धेरै फोटो खिचेँ पनि यही स्टाइल चाहिँ तपाईँले हिट हुनसक्छ मेरो उमेरमा होइन तर म यो फोटोलाई पनि माथ खुवाउने फोटो खिच्ने कोसिसमा छु मैले हाम्रो सल्लाह के थियो भने उसले फोटो खिच्यो हुन त फोटो खिचेको त मैले 100% चार्ज पे गरेँ तर कुरा के भएको थियो भने फोटो उतारा खिच्ने इन्टरभ्यू हालेको पैसा उनीहरूले पनि मलाई नदिने र अर्जुनलाई यो गीत रिलिज भएको भिडियो अपलोड भएको ठ्याक्कै 6 दिन भएको छ यो 6 दिन पछाडिको यो प्रेस मिट चाहिँ किन त के को लागि भन्ने सबैलाई जिज्ञासा छ है किनभने अब त डिभाइन म्युजिकको तपाईँ आफै पनि ओनर भएको हिसाबले म्युजिसियन भएको हिसाबले किन यति रिलिज भएको 6 दिन पछाडि त्यही त अहिले जो हल्ला गरेर पछाडि नबस् यसको एन्सर मैले अहिले बोलिसकेको छु कि फेरि पनि अब यो सजिलो प्रश्नको उत्तर दिउँ खास के थियो त्यही दिन गर्ने भन्ने नै थियो त्यो दिन गर्ने भन्दाखेरि मैले उत्सव भाइलाई स्वयं कल पनि गरेको छु अनि त्यो दिन उत्सव भाइले चाहिँ मलाई एकजना इन्डियन सिङ्गर पनि नेपालमा आउँदै हुनुहुन्थ्यो उहाँ र अर्को कुरा नेपाल आइडलको प्रोग्राम सधैँ भन्नुभयो उत्सव भाइले पनि त्यो भने हो र विजयजीले पनि त्यो भन्नुभयो भनिसकेपछि अब त्यो प्रोग्राम त जुन नि भयो सबैमा पत्रकार साथीहरू हामीलाई पनि चाहिन्छ पत्रकार साथीहरू नभए हामी पब्लिसिटी गर्न पनि सक्दैनौँ हाम्रो मेरो दण्ड तपाईँहरू नै हो भन्ने भएपछि के गरौँ त भनेपछि हाम्रो पोस्टर फेरि हामीले 3-4 दिन अगाडिदेखि त्यो दिन रिलिज गर्ने भनेर हालिरहेको थियौँ त्यो भएपछि के गर्ने अहिले चाहिँ रिलिज गर्नु गीत चाहिँ प्रोग्राम चाहिँ पछि गरौँला भन्ने थियो यो चाहिँ कस्तो भने प्लानिङ गरे जस्तो भयो उयो हुन्छ नि जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तो भगवान्ले पनि के हेरिदिनु भयो भने आज प्रेस मिट गर्दाखेरि त्यो दिन गरे भन्दा आज गरेको चाहिँ अझै फलिफाप र राम्रो हो जस्तो मलाई लाग्यो त्यो किसिमले चाहिँ प्रोग्राम आज आएको र तपाईँले प्रिन्स प्रिजमा र अमर अमृतसँग फर्स्ट टाइम काम गर्नुभयो उनीहरूको काम गर्ने शैली कस्तो रहेछ र जुन भिडियो अहिलेसम्मको रेस्पोन्स छ भ्यू छ यसबाट तपाईँ कति सन्तुष्ट हुनुहुन्छ के अरे पहिला कुरो त बहिनीहरूसँग त मेरो लभ डायरिजमा एउटा गीतमा काम भइसकेको थियो तर हाम्रो डिभाइन म्युजिकमा चाहिँ बहिनीहरू पनि र भाइहरूसँग पनि हाम्रो काम भएको थिएन अनि जस्तै को राख्ने भन्ने कुरामा विभिन्न किसिमको छलफल भइसकेपछि चाहिँ 2जना जोडीलाई नै राखौँ भनेर प्रस्ताव गर्ने एकजना मान्छे मध्ये म हो होइन मैले अझ विराजीलाई के भनेको थिएँ भने अमर अमृत भाइहरूसँग मेरो पहिला पनि कुरो भएको छ एकचोटि तपाईँ डाइरेक्ट फोन गर्नुहोस् नभए म पनि भन्ने भए म पनि कुरा गर्छु भनेर मैले विराजीलाई पनि स्वयं भनेको थिएँ होइन अनि किन म फेरि कस्तो हुन्छ भने भिडियोमा म हाबी हुँदैन जस्तै विराजीले डाइरेक्टर हो भने भले नै मिलाउनुहुन्छ अथवा असिस्टेन्टले कल गर्ला प्रोडक्सनले कल गर्ला म आफूले किन कल गर्नु त्यो भिडियोको बाटो भन्ने हिसाबले उहाँहरूलाई नै जिम्मा दिएर हुन्छु मैले खास त्यो हिसाबले हो र उहाँहरूको मैले भनिसकेँ एकदमै कमै मोडलहरू हुन्छन् जसले गरेका चिजहरूलाई राम्ररी प्रमोसन गर्छ अझ धेरै मोडलहरूलाई त हामीले गरेका चिजहरूलाई सेयर गर्नुहोस् भन्न पनि धेरै अम्याम्य हुन्छ अनि यसो सोचिरहेको हुन्छु म पनि मेरो फिल्डमा त उत्तिकै चलिरहेको मान्छे चाहिँ हो तर म आफूले सङ्गीत गरेर गीत आउँछ भने त म स्वयं इजी सहज भएर मैले सेयर गर्नुपर्छ जस्तो लाग्छ म गर्छु भने आफैले खेलेको गीतमा किन नगर्ने त्यो गीत हिट हुँदाखेरि एउटा गीत हिट हुँदा सबभन्दा बढी फाइदा भनेको सिङ्गर र मोडललाई नै हुन्छ हामी गीतकार सङ्गीतकार एरेन्जर डाइरेक्टर भने पछाडि हो किनकि हामीलाई कसैले नाम लिदियो हुने हो नत्र भने हामी फ्रन्टमा कहिले पनि हुँदैन त्यो भएपछि त्यो फाइदा उहाँहरूलाई नै हुन्छ भने उहाँहरू झन् बढी खर्च पर्ने हो भन्ने चाहिँ लाग्छ मलाई र यो केसमा चाहिँ बिचमा कृषि अमर भाइहरू चाहिँ अमर अमृत भाइहरू चाहिँ अपवाद जस्तो हुन्छ कि उहाँहरू साँच्चै खट्नु हुँदो रहेछ त्यो हिसाबले म धन्यवाद दिन चाहन्छु मैले चाहिँ साह्रै राम्रो पाएको छु विधानजी केही थप्नु चाहनुहुन्छ उहाँहरूको बारेमा उहाँहरूको अब कस्तो भन्दाखेरि पछिल्लो पुस्तामा भनौँ न होइन हामीले अब पछिल्लो 5 वर्ष यता जसरी उहाँहरू ग्रुम हुनुभयो होइन विभिन्न आरोपहरू पनि लाग्छ मान्छेहरूलाई होइन
तपाईँहरूले मलाई धेरै आउने प्रश्न एउटा के छ भने तपाईँ धेरै टिकटकरहरूसँग तपाईँ काम गर्नुहुन्छ, टिकटकरहरूसँग किन काम गर्नुहुन्छ भन्ने खालका प्रश्नहरू आइरहन्छन्। अब यो टिकटकरहरूसँग काम गरेको चाहिँ होइन, हामीले टिकटकभित्र काम गरेका अभिनय कौशलता देखाएका व्यक्तिहरू जसले चाहिँ केही पोटेन्सियल केही छ उनीहरूमा, केही न केही खुबी छ, ती व्यक्तिलाई हामीले हाम्रो तर्फबाट हाम्रा चिजहरू सिकाएर हाम्रा चिजहरू केही न केही रूपमा चाहिँ हामीले उनीहरूलाई गाइड गरेर हामीले चाहिँ अगाडि ल्याउने हो। र अब एउटा हामीले ल्याउने कहाँबाट त नत्र, हामीले ल्याउने कहाँबाट जस्तो एज अ डिरेक्टर, एज अ प्रड्युसर होइन, एज अ मेकर तपाईँले ल्याउनु भने नि त्यो नराम्रो चिजै भएन। टिकटकमा कोही सिङ्गर भयङ्कर गाउन आउँछ भने मैले त्यो टिकटकमा गाउने सिङ्गरलाई नचलाउँ, मलाई ऊ फुल प्लेटफर्ममा आएछ मतलब भयो भने उसको प्रतिभा कति छ म त्यसमा म जान्छु नि। त्यो हिसाबले टिकटकबाट आएको गायकलाई लिएर आएर ऊ त्यो होइन, उसको प्रतिभा छ भने ल्याउनु। टिकटकमा त हजारौँ छन् त, तर त्यसमध्ये किन सिलेक्ट भइरहेको छ। अनि अब अर्को कुरा पछिल्लो समय पनि हुनुहुन्थ्यो त, पछिल्लो समय हामीले युट्युबमा भ्युजहरू एकदम कम देखिरहेका छौँ। अब धेरैले के भन्नुहुन्छ भन्दाखेरि अहिले हामीले जुन मोबाइलको एप्लिकेसन मध्ये अब होइन युट्युब पनि वान अफ द एप्लिकेसन हो जहाँ चाहिँ हामीले युट्युबभन्दा बढी चाहिँ टिकटक बढी चलाइलो रहेछ कि धेरै खोलिने एप्लिकेसनमा पर्छ नेपालमा अहिले टिकटक पनि। त्यो भइसक्दाखेरि अब हामी त हेर्नुहोस्, हामी त अब एउटा विक्रेता जस्तो पनि हो, हामी क्रिएटिभ पार्ट पनि सँगै सम्हाल्छौँ र कहीँ न कहीँ सामान बेच्छौँ पनि। र सामान अब कसरी कहाँ कसले कन्ज्युम गर्छ भन्दा पनि कुन प्लेटफर्मबाट कुन पसलमा बिक्री भयो भन्दा पनि अल्टिमेटली हाम्रो सामान बिक्री भयो कि भएन भन्ने कुरा हामीलाई मतलब हुन्छ। अब हाम्रो गीत टिकटकमा मैले अघि तपाईँलाई भने 60 लाखभन्दा बढी पटक हाम्रो ट्युन त्यो चिज जुन 15 सेकेन्ड होस् या 1 मिनटकै ट्युन होस् हाम्रो त्यो टुक्रा हिट भइसक्यो। आई मिन हिट भइसक्यो यस अर्थमा कि मान्छेहरूको दिमागमा बसिसक्यो, जसले टिकटक बढी हेर्नुहुन्छ, जसले प्रयोग गर्नुहुन्छ। र म सँगसँगै एउटा चिज हामीले यो अघिको कुरामा एउटा चिज छुट्यो, हामीले यो टिकटक बनाउँदाखेरि कसैलाई पनि पैसा तिरेर या फेरि भनौँ कुनै खालको केही पनि होइन। र हामीलाई जुन प्रकारले नेपालमा स्थापित कलाकारहरूले पनि जसरी टिकटक बनाएर सपोर्ट गर्नुभएको छ, आज मात्रै पलजीले पनि गर्नुभयो, हिजो अस्ति पूजाजी लगायत हाम्रो नाम लियो भने धेरैजना हुनुहुन्छ, दुर्गेशजी, सम्पूर्णले हामीलाई यति सपोर्ट गर्नुभएको छ। उहाँहरूको बनाइले पनि जसरी भाइ बहिनीहरूले जति एफोर्ट लाउनु भएको छ, उहाँहरूको चाहिँ एउटा लोकप्रियताले पनि हामीलाई टिकटकमा अझ बढी हुन्छ नि छलाङ मार्नको लागि, उछल्नको लागि हामीलाई चाहिँ एउटा हुन्छ नि एकदमै ठुलो हेल्प गरेको छ। उहाँहरूलाई पनि सम्झिन चाह्यौँ हामी त्यसरी सबै उहाँहरूको तर्फ हाम्रो तर्फबाट उहाँलाई एकचोटि ताली बजाइदिनु प्लिज। जसरी नेपाली म्युजिकलाई उहाँले जसरी बचाउनु भएको छ, पलजीलाई मैले फोन गरिरहँदा उहाँले भन्नुभएको थियो, विराजी मैले काम गरे पनि नगरे पनि एउटा राम्रो चिजलाई होइन तपाईँहरूले गरेको चिजलाई, राम्रो चिजलाई मेरो पनि एउटा रेस्पोन्सिबिलिटी हो, मेरो साइडबाट हुन सक्ने सपोर्ट म गर्छु भन्नुभएको थियो। त्यसै गरी पूजाजीले त्यही भन्नुभयो, दुर्गेशजी लगायतको टिमले जसरी भन्नुभएको छ, सम्पूर्णलाई म थ्याङ्क यू भन्न चाहन्छु। र प्लिज यो टिकटकरहरू यान त्यान भनेर चाहिँ यो आरोपहरू आदि इत्यादि कुराहरू चाहिँ आजबाट बन्द गरौँ जस्तो लाग्यो। किनकि म पनि मेरो ब्याकग्राउन्ड भन्नुहुन्छ भने म पनि रेडियोबाट आएँ, टेलिभिजनमा काम गरेँ, भिडियोमा आएँ, फिल्म गर्छु होला भनेपछि कहीँ न कहीँबाट एउटा मान्छे कहीँ न कहीँबाट त आउँछ नि त। अब यो टिकटकले चाहिँ मार्जिएर आउँछ क्या, टिकटक त सबैले युज गर्छ। टिकटकको चाहिँ तपाईँको फ्यान फलोइङको हिसाबले उहाँहरू किन माथि हुनुहुन्छ त भन्दा उहाँहरूको कहीँ न कहीँ खुबी पनि त छ नि त, क्रिएटिभिटी पनि छ, उहाँहरूको स्किल छ, मेहनत गर्नुहुन्छ, मेकअप गर्नुहुन्छ, ड्रेस राम्रो लगाएर टिकटक बनाइदिनुहुन्छ, टिकटकलाई मेहनत गरिदिनुहुन्छ। जसले मेहनत गरेर काम गरेर दर्शक समक्ष अगाडि ल्याउनुहुन्छ ती व्यक्तिहरूको अलि बढी चलेको जस्तो मलाई लाग्छ होइन। त्यो गएर सम्पूर्ण टिकटक प्रयोगकर्ताहरू बनाउनेहरूलाई पनि एकचोटि ताली बजाइदिउँ। यति धेरै म्युजिक भिडियोमा काम गरिरहँदाखेरि पनि टिकटकर्सहरूले